संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसमा आगामी महाधिवेशन र पार्टीको नयाँ नेतृत्वको गर्मागर्मी बहस सुरु भइसकेको छ। काङ्ग्रेसको विधान अनुसार वर्तमान सभापति शेरबहादुर देउवा बाहिरिने भए पनि नयाँ नेतृत्वको बहसले स्थान पाएको हो। त्यसो त नेपाली काङ्ग्रेसमा महाधिवेशन नजिकिँदै जाँदा पार्टीको नेतृत्वको बहसले सधैँ जसो स्थान पाएको छ, तर महाधिवेशनको समय नजिकिँदै जाँदा काङ्ग्रेसमा नेतृत्वको बहस बढी हुने गरेको छ, जसले नीति ओझेलमा पार्ने गरेको छ। अहिले त देउबानी बाहिरिने भएपछि महाधिवेशनको मिति अलि पर छँदै नेतृत्वको बहसले स्थान लिइसकेको छ। वर्तमान सभापति शेरबहादुर देउबा बाहिरिँदै गर्दा उनको आशीर्वाद पाउन सके नेतृत्वको दौड जित्न सकिने धेरैको बुझाइ छ। त्यसै अनुरूप नेतृत्वको आकाङ्क्षा राख्नेहरूले दौडधुप समेत बढाएका छन्। तर देउबा इतर समूहमा रहेका वर्तमान महामन्त्री गगन थापा उनको रोजाइमा पर्न सक्ने विश्लेषण समेत राजनैतिक वृत्तमा छ। यसो हुनुको कारण हो देउबा र थापा अहिले हरेक जसो विषयमा एकै ठाउँमा उभिनु। केही समय अघिसम्म काङ्ग्रेस महामन्त्री गगन थापा महाधिवेशनसम्म कुर्न नसकिने काङ्ग्रेसमा नेतृत्व परिवर्तनका लागि हस्तक्षेप गर्ने कुरा गरिरहेका थिए। 2079 पुसमा पहिलो पटक संसदीय दलको नेताका लागि प्रयास गरेका गगनले फेरि प्रयास गर्ने बताएका थिए, तर त्यो प्रयास भएन। बरु थापाले नै अबको प्रधानमन्त्री शेरबहादुर देउबा हुने बताएका छन्। अन्य कुनै कुराले प्रभाव नपारे काङ्ग्रेस महाधिवेशन 2082 साल मङ्सिरमा हुनेछ। केन्द्रीय समिति बैठकबाट निर्धारित मितिमै महाधिवेशन गर्ने निर्णय भइसकेको छ। महाधिवेशन परसार्ने कोसिस गर्छन् भनेर आशंका गरिएका सभापति देउबा स्वयंले तोकिएको समयमै महाधिवेशन गर्ने बताएका छन्। केपी शर्मा ओलीले सरकारको नेतृत्व हस्तान्तरण गर्नु अघि नै काङ्ग्रेसको नेतृत्व फेरिनेछ। विधानको बाध्यकारी व्यवस्थाका कारण पनि देउबा दोहोरिन पाउने छैनन्। नेकपा एमालेसँग असार 17 गते मध्यरातमा भएको सहमतिमा 2083 असारमा देउबा प्रधानमन्त्री बन्ने उल्लेख छ। साउन 6 गते प्रतिनिधि सभा बैठकमा केपी ओलीले सहमतिको कुरा रेकर्ड गराएका छन्। पार्टी बैठकमा उनले तोकिएको मितिभन्दा एक हप्ता अगावै देउबालाई सत्ता हस्तान्तरण गर्ने बताएका छन्। सुरुमा काङ्ग्रेस महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा एमालेसँग मध्यरातमा गरिएको त्यो अपारदर्शी सहमतिप्रति खुसी थिएनन्। विरोध गर्न नसके पनि उनीहरूले खुलेर समर्थन गर्न सकेका थिएनन्। यद्यपि अहिले सरकारका साझा न्यूनतम कार्यक्रमको ड्राफ्ट नै महामन्त्री थापाले गरेका हुन्। झन्डै 2.5 महिनापछि महामन्त्री थापाले ओलीसँग देउबाले गरेको आलोपालो सहमतिको काङ्ग्रेसका तर्फबाट स्वामित्व ग्रहण गरे। आगामी महाधिवेशनबाट अनिवार्य अवकाशमा जान लागेका देउबाको सम्मानपूर्ण अवकाशको रूपमा गगनको अभिव्यक्ति आएको ठानिएको छ। 2082 मङ्सिरमा काङ्ग्रेसको 15 महाधिवेशन भयो र नेतृत्व परिवर्तन भयो भने त्यसपछि स्वाभाविक रूपमा संसदीय दलको नेता परिवर्तनको बहस उठ्नेछ। तर असोज 2 गतेको गगनको अभिव्यक्तिले पार्टी महाधिवेशन सम्पन्न भए पनि देउबा नै प्रधानमन्त्री हुनेछन् भन्ने संकेत दिएको छ। संसदीय दलको नेता परिवर्तन नगरी देउबालाई नै संसदको बाँकी कार्यकाल प्रधानमन्त्री बन्न दिए सम्मानजनक अवकाशको बाटो खुल्नेछ। अबको प्रधानमन्त्री शेरबहादुर भन्दै गर्दा मुस्कुराएका देउबा गगनलाई धन्यवाद दिन चुकेनन्। काङ्ग्रेसमा देउबा फेरि प्रधानमन्त्री बन्न हुँदैन भनेर गगनले चुनाव अघि नै भनेका थिए। चुनावी प्रचारको बेलामा पनि उनले प्रधानमन्त्री बन्नका लागि प्रयास गर्ने बताएका थिए। देउबापछि काङ्ग्रेसको नेतृत्व कसको काँधमा जाला विभिन्न खाले अड्कलबाजी चलिरहेको छ। पार्टीमा बलियो पकड रहेकाले देउबाले आशीर्वाद दिएको व्यक्ति सभापति बन्ने सम्भावना बलियो हुन्छ। पार्टी सभापतिमा लड्ने तयारीमा रहेका महामन्त्री थापा स्वयं पनि एक आकांक्षी हुन्। गगन देउबासँग नजिकिँदा र प्रधानमन्त्री देउबा नै हुने भनिरहँदा देउबा कित्ताका नेताहरू तथा इतर समूहबाट नेतृत्वको आकाङ्क्षा राख्नेहरू समेत तर्सिएको देखिन्छ।